स्पॉन्सर्ड बाय टाटा 7-7 मिनी ड्रॉप। राष्ट्रीय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन। सिटी एक्सप्रेस मनी ट्रान्सफर। एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाहघारी भक्तपुर। फोन नम्बर 01-6615-791। दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको निर्माण सरोकारमा निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासङ्घका प्राविधिक विज्ञ सल्लाहकार वीरेन्द्र राज पाण्डेसँग निर्माण क्षेत्रका प्राविधिक समस्याका विषयमा केन्द्रित रहेर गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार। भारतको चेन्नईमा हुने इन्टरनेसनल इनर्जी सोर्सिङ सोमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डल बुधबार भारत प्रस्थान गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका ऊर्जा समितिका सभापति एवं नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष शकुन्तलाल हिराचनको नेतृत्वको प्रतिनिधिमण्डलमा नेपाल निर्माण व्यवसायी महासङ्घका प्रतिनिधिहरूको समेत सहभागिता रहेको छ। महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठसहित 11 सदस्य टोली इन्टरनेसनल इनर्जी सोर्सिङ सोमा सहभागी हुन चेन्नई प्रस्थान गरेको हो। महासङ्घको प्रतिनिधिमण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महासङ्घका महासचिव रामशरण देउजा, कार्यालय प्रमुख प्रेमसिंह एर, प्रशासकीय अधिकृत नवराज भण्डारी र जनसम्पर्क अधिकृत रामचन्द्र गिरीले विदाई गर्नुभएको थियो। 3 दिनसम्म चल्ने कार्यक्रम आजबाट सुरु हुँदैछ। कार्यक्रम निर्माण व्यवसायहरूका लागि निकै फलदायी हुने नेपाल उद्योग वाणिज्य महासङ्घका ऊर्जा समितिका सभापति एवं नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष शकुन्तलाल हिराचन बताउनुहुन्छ। इन्डियाको चेन्नईबाट यो एक्चुली यो ऊर्जा इनर्जी सम्बन्धी होइन ग्लोबल चाहिँ बाहिर सम्मिट हो, यो त्यो सम्मेलनमा भाग लिनु पाउँदै खुसी लागेको छ र यसमा संसारभरका सम्पूर्ण ऊर्जाविदहरू होइन ऊर्जा सम्बन्धीका उपकरणहरू इक्विपमेन्टहरू र ऊर्जा सम्बन्धी भएका नवीनतम अब अहिलेसम्म प्रडक्टहरूको बारेमा वृहत यो चाहिँ एउटा चाहिँ कन्भेन्सन पनि हो र एक्जिबिसन पनि हो। नेपालमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन र ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा भएको विकासको अवस्थाबारे इन्टरनेसनल इनर्जी सोर्सिङ सोबाट व्यवसायहरूलाई निकै फाइदा पुग्ने नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठ बताउनुहुन्छ। भारतको यो चेन्नईमा जुन ऊर्जा एउटा ठुलो ग्लोबल समिट हुन लागेको छ, आइइएसएसको 8 समिट हुन लागेको छ, त्यसको लागि त्यसमा भाग लिन नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट म पनि उहाँहरूसँगै यो भिजिटमा जाँदैछु। 4 दिनपछि नेपाल फर्केर हाम्रो अनुभवहरू त्यहाँका यो जुन कस्तो छ र त्यो मिट के छ हामी हेरेर यहाँ नेपालमा त्यसको चाहिँ हामीले पनि एउटा व्याख्या गर्न सक्ने भएर आउँछौँ। चेन्नई बसाइका क्रममा नेपाली प्रतिनिधिमण्डलले विभिन्न देशका निर्माण व्यवसायहरूसँग द्विपक्षीय हित र आपसी चासोको बारेमा छलफल गर्ने कार्यक्रम समेत रहेको छ। सिंचाई डिभिजन कार्यालय रुकुम अन्तर्गत निर्माणाधीन 4000 सिंचाई परियोजनाको हेडवर्क्समा अज्ञात समूहले बम राखेको घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको नेपाल निर्माण व्यवसायी महासङ्घले जनाएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय पारे तापनि निर्माण व्यवसायहरूलाई आतंकित पार्ने गरी भएको यस किसिमको घटनाको महासङ्घले भर्त्सना गरेको छ। महासङ्घलाई साइड इन्चार्ज सोम थकालीबाट प्राप्त जानकारी अनुसार अज्ञात समूहबाट उक्त परियोजना निर्माणमा संलग्न व्यवसायीहरूसँग पैसा माग्ने धम्क्याउने काम हुँदै आएको महासङ्घका महासचिव रामशरण देउजाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। परियोजना निर्माणमा कुमार श्रेष्ठ, बज्रगुरु क्याराभान जेबी संलग्न रहेको महासङ्घले जनाएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा अहोरात्र खटिने निर्माण व्यवसायीहरूलाई आतंकित पार्ने यस किसिमका घटनामा संलग्नलाई तत्काल कडाभन्दा कडा कारवाही गर्न तथा देशभरका निर्माण व्यवसायी र उनीहरूका उपकरणहरूलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिन महासङ्घले सरकार समक्ष जोरदार माग गरेको छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम। आयो 407 गुडो 407 आयो 407 गुडो 407 काठमाडौँको
गल्ली मा टाटा चार से सात माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो चार से सात भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा चार से सात मिनी ट्रक विश्वसनीयता निरन्तरता समर्पण इमानदारीता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा तपाईं महिलामाथि दुर्व्यवहार गर्दै हुनुहुन्छ यस्तो भिडभाड छ अलिअलि ठोकिहालिन्छ नि म्याडम सार्वजनिक सवारी साधनमा महिलामाथि दुर्व्यवहार गर्ने अनि आफै ठुलो कुरा गर्ने अरे म्याडम हजुर ट्याक्सीमा गइसु नि त कसैले छुदैन कि अरे यस्तासँग के मुख लाग्ने छोड्देऊ बहिनी छोड्ने होइन दिदी यस्ता मान्छेलाई त बरु प्रहरीमा बुझाउनु पर्छ गुरुजी गाडी रोक्नुहोस् त सार्वजनिक स्थानमा हुने सबै किसिमका हिंसा र दुर्व्यवहार कानुन तह दण्डनीय हुन् सार्वजनिक स्थानमा महिला र किशोरी हिंसारहित वातावरण बनाउनु छ जरुरी सार्वजनिक यातायातमा महिला र किशोरीमाथि हुने यौनजन्य हिंसा तथा दुर्व्यवहार अन्त्यका लागि सबै जुटौँ विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासङ्घका प्राविधिक विज्ञ सल्लाहकार वीरेन्द्र राज पाण्डेसँग निर्माण क्षेत्रका प्राविधिक समस्याका विषयमा केन्द्रित रहे हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस दर्शकवृन्द नमस्कार कार्यक्रम निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ हामीले निर्माण क्षेत्र र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा बहस छलफल गर्दै आइरहेका छौँ हरेक बिहिबार यसै क्रममा आज हामीले विशेष गरी निर्माण क्षेत्रमा देखिएका प्राविधिक समस्याहरू र त्यसलाई निराकरणका उपायका विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ जसका लागि नेपाल निर्माण व्यवसाय महासङ्घका प्राविधिक विज्ञ सल्लाहकार एवं आदर्श निर्माण कम्पनीका निर्देशक वीरेन्द्र राज पाण्डे हामीसँग हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत धन्यवाद यो विशेष गरी निर्माण व्यवसायीहरूलाई आम जनताले कुनै निर्माणको काम ढिला भयो या भएन या गुणस्तरीय भएन भनेदेखि पहिलोपटक आरोप खेप्ने निर्माण व्यवसाय नै हुन्छन् र त्यस पछाडिका प्राविधिक समस्याहरू पनि होला नि त एउटा निर्माण व्यवसायी मात्रै त्यसको दोषी हुने हो कि अरू त्यसका पाटाहरू पनि हुन्छन् निर्माण व्यवसाय भनेको चाहिँ निर्माण व्यवसायले सुरुदेखि प्रोजेक्ट कन्सिभ भएदेखिको सबै कुराहरू गर्दै गर्दै गरेर लास्टमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्ने एजेन्सी हो निर्माण व्यवसायीहरू त्योभन्दा अगाडि निर्माण व्यवसाय त्यो कुनै पनि एउटा प्रोजेक्टको प्लानिङदेखि धेरै स्टेजहरू धेरै चरणहरू पार गर्नुपर्छ र अन्तमा चाहिँ निर्माण व्यवसायले त्यसलाई इम्प्लिमेन्ट गर्छ आखिर हेर्ने त रिजल्ट हो तर त्यसको प्लेयर्सहरू धेरै हुन्छ तर यसमा सम्पूर्ण दोष चाहिँ निर्माण व्यवसायले मात्रै लगाउन मिल्दैन निर्माण व्यवसायहरूले गरेका बनाएका संरचनाहरू यति धेरै संरचनाहरू छन् जुन उदाहरणीय पनि छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उदाहरणीय काम भएका छन् तर यति बेला म जोड्न चाहेँ सुरुकै विषयलाई यदि त्यो काम राम्रो भएन गुणस्तरीय भएन निर्माण समयमा सम्पन्न भएन भनेदेखि त्यसभन्दा पछाडिका पृष्ठभूमिमा रहेका त्रुटिहरू चाहिँ अथवा समस्याहरू चाहिँ के हुने रहेछन् एउटा होलिस्टिक अप्रोचमा हेरौँ अब हाम्रो एउटा सिङ्गो राष्ट्र भयो राष्ट्रले चाहिँ अब 2022 चाहिँ हामी एलडिसीबाट ग्रेजुएट गर्ने भन्ने पहिला थियो अब अहिले चाहिँ त्यसलाई नगर्ने भन्ने खालको गभर्मेन्टको
एउटा स्ट्यान्ड आएको छ. त्यसपछि 2030 चाहिँ मिडल इन्कम कन्ट्रीमा जाने भनेर आएको छ र 2030 हाम्रो त्यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ त्यसमा चाहिँ हामीले चाहिँ हामी अफिसियली साइन गरेका छौँ र त्यो त्यसमा हाम्रो राष्ट्र चाहिँ कमिटेड छ. त्यो गर्नको लागि हामीलाई कति पूर्वाधार कुन कुन क्षेत्रमा चाहिन्छ होइन त्यो कतिको स्टडी भएको छ मैले देखाएको छैन. एउटा त्यो भयो. त्यसपछि यदि त्यसपछि त्यो कुराहरू हामीले चाहिँ अब हामीले प्लान गऱ्यौँ हामीलाई चाहिँ यो थाहा भयो भनेपछि त्यसमा चाहिने रिसोर्सेसहरू के हो अनि त्यसपछि त्यसमा हाम्रो चाहिँ क्यापेसिटी कहाँ कहाँ बढाउनुपर्छ दक्ष कामदारको अभाव छ त्यसलाई कसरी म्यानेज गर्ने होइन यो अनि कति चाहिँ हामीलाई निर्माण त्यो निर्माण व्यवसायमा चाहिँ श्रमिकहरू चाहिन्छ दक्ष कामदारहरू चाहिन्छ भन्ने कुरा त्यो त्यसको क्यालकुलेसन कहाँ छ. यो सबै कुराहरू चाहिँ हामीले होलिस्टिक रूपमा प्लान गर्दै गएर त्यसलाई चाहिँ एउटा स्टेटले मेडिएट गरेर गयो भनेदेखि अनि त्यसपछि अनि उहाँहरूलाई ट्रेनिङ कसरी दिने ट्रेनिङको कन्टिन्युटी के हो जब कन्टिन्युटी कसरी हुन्छ यावत कुराहरूले चाहिँ त्यसको एन्ड रिजल्टलाई असर गर्छ. एउटा कुनै एन्टिटी एउटा व्यक्ति अथवा एउटा इन्डिभिजुअल अर्गनाइजेसनले त्यसलाई सबै कन्ट्रोल गर्न सक्दैन भनेको वीरेन्द्र सर त्यो प्लानिङमै प्लानिङदेखि नै चाहिँ विचार पुर्याउनु पर्ने रहेछ एकदमै भनेको त्यो नभएको अहिले समस्या अधिकांश आयोजनाहरूमा त्यो समस्या हो. प्रपर प्लानिङ हुन नसक्नु एकदमै अब आयोजना टेन्डर आह्वान गरिन्छ कन्ट्र्याक्ट अवार्ड हुन्छ तर त्यो आयोजनालाई चाहिने पूर्वाधारहरू अथवा त्यसको चाहिँ प्लानिङ पुगे हुँदैन. टेन्डर हुने सम्झौता हुने अनि काम नहुने जनताले दुःख पाउने अवस्था भइसकेपछि त्यसको अन्ततगत त्यसको गाली चाहिँ अथवा त्यसको चाहिँ रोष चाहिँ निर्माण व्यवसायलाई पक्कै पनि पुग्छ. त्यस कारणले कहाँनिर चाहिँ सुधार्नु पऱ्यो. अब जस्तो यहाँले भन्दाखेरि अघि पनि जोड्नुभयो यो सबै क्लियर नभइकन काम गर्न सक्ने अवस्था रहँदैन तपाईँहरूले भनेपछि त्यो क्लियर नभइकन सम्झौता चाहिँ निर्माण व्यवसायहरूले किन गर्नुहुन्छ त. त्यो चाहिँ निर्माण व्यवसायले भन्दा पनि सम्झौता गर्न बोलाउने निकाय अब गभर्मेन्ट हो त हामी सबैको अभिभावक हो नि. अब त्यो इम्प्लिमेन्टिङ एजेन्सीलाई यो प्रोजेक्ट चाहिन्छ भनेर भनेपछि त्यो चाहिँ हाम्रो नीतिमै हाम्रो पोलिसी लेभलमै के कुरा आउनु पऱ्यो भन्दाखेरि त्यो प्रोजेक्ट इम्प्लिमेन्टिङ एजेन्सीले यो कुराहरू क्लियर गरिसकेपछि जस्तै इआइएको क्लियरेन्स चाहियो वनको क्लियरेन्स चाहियो यो पब्लिकसँग त्यो कम्युनिटी कन्सल्टेसन इन्गेजमेन्टको कुरा क्लियर गरेर त्यसमा समस्या नआउने हुनु पऱ्यो. त्यहाँ चाहिँ मुआब्जाको समस्या नहुनु पऱ्यो अनि त्यसपछि अन्डरग्राउन्ड सर्भिसेसहरू सबै चाहिँ क्लियर गरे हुनु पऱ्यो अनि डिजाइन गरे हुनु पऱ्यो त्यसको लागि चाहिने कच्चा पदार्थ मेटेरियलहरू कहाँ कहाँ चाहिन्छ त्यसको क्वेरीहरू सबै क्लियर गरे हुनु पऱ्यो. यो कुराहरू क्लियर नभइकन चाहिँ कुनै पनि इम्प्लिमेन्टिङ एजेन्सीले त्यो टेन्डर फ्लोट गर्न नपाउने व्यवस्था हुनु पऱ्यो. अझ सरकारी पक्षले त के भन्छ भने निर्माण व्यवसायीहरूले टेन्डर डकुमेन्टै पढ्दैनन् र यो प्री बिड मिटिङमा मिटिङ भनेर बोलाइएको हुन्छ त्यहाँ अधिकांश निर्माण व्यवसायीहरू आउँदै हुनुहुन्न र आए पनि एकदम तल्लो तहका कर्मचारीलाई सहभागिता उपस्थिति जनाउनका लागि मात्र पठाइन्छ. त्यसले गर्दाखेरि नै धेरै ठुला समस्याहरू आएका छन् यो प्राविधिक समस्या भनेर सरकारी पक्षले भनिरहँदा तपाईँ यसमा सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ. त्यसमा केही सत्यता त होला मैले त्यसरी सिधै नकार्न सक्दिनँ. अब कस्तो हुन्छ भने एउटा कुनै पनि एउटा अर्गनाइजेसनले वर्षमा अब 30-40-50-100 टेन्डर चाहिँ बिड गरे हुन्छ. अब त्यो कुन लेभलमा कुन डेप्थमा स्टडी गर्ने हो त्यो पनि एउटा समस्या हुनसक्छ. फेरि कस्तो हुन्छ भने त्यो रिपिटेड नेचरको कामहरू हुन्छ. अब अहिले हाम्रो चाहिँ त्यो इनोभेसन नयाँ टेक्नोलोजी ल्याउने भन्ने कुरा एकदमै कम छ हाम्रो इन्डस्ट्रीमा. अब फेरि त्यो कस्तो छ भने साइट भिजिट अनि त्यो प्री टेन्डर मिटिङहरू अब त्यो म्यान्डेटरी पनि छैन होइन. त्यो म्यान्डेटरी गरेर यो लेभलको मान्छेहरू आउनुपर्छ भनेर त्यो व्यवस्था भयो र यदि त्यहाँ त्यस्तोमा एब्सेन्ट हुने चाहिँ एजेन्सीहरू चाहिँ त्यो क्वालिफाई हुँदैन भने त्यस्तो व्यवस्था भयो भने त्यो पनि होला यदि त्यो मेजर प्रब्लम हो भने. तर मैले देख्दाखेरि त्यो प्रिबिट मिटिङमा नआउँदैमा चाहिँ यो प्रोजेक्टहरू चाहिँ राम्रोसँग सक्सेसफुल नहुने भन्ने चाहिँ त्यो चाहिँ त्यति ठिक होइन. तर त्यो यहाँले भन्नुभएकोमा के सत्यता त होला डेफिनेटली. अनि वीरेन्द्र सर जस्तो यो अहिले सार्वजनिक खरिद ऐन छ ऐनकै कारणले गर्दाखेरि पनि यो खालका समस्याहरू आइरहेका छन् भनिन्छ. हुन त महासङ्घले महासङ्घको एक खालको पहलबाट केही संशोधन पछिल्लो समय भएको छ र पनि कहाँनेरि प्राविधिक रूपमा कहाँनेरि समस्या परेको छ अहिलेको एक्जिस्टिङ ऐनको कारणले गर्दा. अहिले ऐन त पहिलो संशोधन भएर आयो. त्यसमा चाहिँ हामीले महासङ्घले के भनेको थियो भन्दाखेरि त्यो जुन त्यो एकदमै टफ कम्पिटिसन भएर अन बिट प्राइस जुन आउँछ
अब त्यसलाई नै चाहिँ हामीले ओके गरेर अप्रुभ गरेर चाहिँ अगाडि बढ्ने र त्यो चाहिँ पछि काम नहुने स्थिति भयो हुनाले हामीले चाहिँ एउटा दुई तिनवटा हामीले कन्डिसन्सहरू यसरी राखौँ भनेर प्रपोज गरेका थियौँ. त्यसमा यो एडिसनल बिड बन्डको चाहिँ त्यसमा आएको छ. अनि अर्को हामीले भनेका थियौँ तर त्यसले त झन् नकारात्मक प्रभाव पार्ला जस्तो देखिएको छ नि पछिल्ला घटनाक्रमहरूले. अब त्यो त्यसले चाहिँ एउटा डिटरेन्ट हुन्छ कि भनेर हामीले अज्युम गरेका थियौँ. तर त्यो हामीले प्रपोज गरेको तिन चारवटा सल्युसनमध्येको एउटा हो त्यो. अर्को चाहिँ हामीले त्यो अर्गनाइजेसनको बिडिङ क्यापेसिटी कति छ होइन, उसमा उसको पुँजी कति छ अथवा चाहिँ उसको एनुअल टर्नओभर कति छ, उसले कस्तो कस्तो काम गरेको छ. तर एउटा समस्या त्यो. अर्को चाहिँ कसो भने जति कम बिड गरे पनि अब हाम्रो आर्थिक नियम छ ऊ छ त्यो कारणले होला सायद त्यसलाई चाहिँ उहाँहरूले बाध्यता पनि छ नि सर. एउटा चाहिँ ट्रान्जेक्सन भन्ने तपाईँले भर्खरै भन्नुभयो बिड कपासिटी, फिनान्सियल बिड कपासिटी बढाउनका लागि पनि त उसले चाहिँ बढीभन्दा बढी टेन्डर बिड गर्नु पऱ्यो, बढीभन्दा बढी सम्झौता गर्नु पऱ्यो. त्यो गऱ्यो भने पछि क्वालिफाइड हुन्छु भनेर पनि गरेको अवस्था हुनसक्छ नि त होइन. त्यो बाध्यकारी बनाइएको छ नि ऐनबाट होइन. त्यो चाहिँ कस्तो भने अब एउटा मेरो अर्गनाइजेसन भयो अथवा कुनै एउटा अमुक व्यक्तिको अर्गनाइजेसन भयो भने ऊ चाहिँ सकेसम्म धेरै गरौँ अगाडि बढौँ दौड्यौँ भन्ने त नेचुरली प्राइभेट एन्टिटी उसले चाहन्छ नि. तर नियामक निकायले अब हाम्रो गभर्मेन्टले भनौँ न त्यो चाहिँ उसले यो उसको रियल क्यापेसिटी के हो त्यो अनुसारले उसलाई चाहिँ काम रवार्ड गर्नु पऱ्यो गर्नु पऱ्यो र उसलाई नेचुरल प्रोग्रेसन भनौँ न ग्रेजुअली उसले चाहिँ अर्गेनिक ग्रोथ गरेर अब आज मैले 1 करोड काम गरेँ भने भोलि 1.5 करोडको परिस्थिति त्यसरी बिस्तारै नेचुरल प्रोग्रेसनमा चाहिँ जान सक्ने वातावरण गर्नुपर्छ. अब त्यो हाम्रो स्ट्रेन्थ बढाउनु पऱ्यो डेफिनेटली किनभने हामी सधैँ विदेशीको भर परेर उनीहरूलाई चाहिँ काम दिएर गर्ने स्थिति हुँदैन. अहिले ठ्याक्कै भन्दाखेरि निर्माण व्यवसायीहरूले भोगेको हुन त तपाईँ आफै पनि रेपुटेड कम्पनीको निर्देशक हुनुहुन्छ. अहिले भोगिरहेको निर्माण व्यवसायीहरूका समस्याहरू के हुन्, विशेष गरी प्राविधिक समस्याहरू के छ? अहिले सबभन्दा मेजर समस्या मैले देखेको चाहिँ ह्युमन रिसोर्सेसको एउटा त्यो छ भने अर्को चाहिँ दक्ष कामदारहरू चाहिँ एकदमै अभाव छ. सिटिभिटीले अरू अर्गनाइजेसनले ट्रेनिङ दिएछ भन्नुहुन्छ उहाँहरूले, अलि दिनु पनि भएको छ, स्किल एसेसमेन्ट कुराहरू पनि भइरहेको होला. तर इन्डस्ट्रीमा चाहिँ त्यो लेभलको त्यो खालको म्यान पावरहरू चाहिँ हामीले पाएको छैनौँ र हामीलाई चाहिँ अब दक्ष अपरेटर्सहरू अब मेसन कार्पेन्टर स्किल मान्छेहरूको अभाव छ. त्यो कारणले गर्दाखेरि प्रोजेक्टमा अलिकति डिले हुने, क्वालिटी वर्कम्यानसिपहरू अलिकति कम हुने त्यो कारण एउटा कारण जनशक्ति अभावको कारण हजुर एउटा त्यो कारण भयो. अर्को चाहिँ अब फाइनेन्सियल टर्ममा कस्तो छ भने अहिले अब धेरै निर्माण व्यवसायहरूले चाहिँ लिनुभएको छ, कति कतिको चाहिँ 1 वर्षभन्दा बढीको कम समयको प्रोजेक्टहरू छ, त्यसमा प्राइस एडजस्टमेन्टको कुराहरू छैन, त्यसमा चाहिँ यो अप्रत्याशित मूल्य वृद्धिले चाहिँ उहाँहरूले असर परेको छ फाइनेन्सियल्ली त्यो गर्छ. त्यो अब गभर्मेन्टले सायद एड्रेस गर्ला, हामी महासङ्घले पनि त्यसमा चाहिँ पहल गरिरहेको छ. कुनै पनि प्रोजेक्ट हामीले चाहिँ लन्च गर्दाखेरि अब त्यसको प्रिरिक्विजिटहरू सबै फुलफिल गरेर प्रोजेक्ट लन्च भयो भनेदेखि अब काम गर्दाखेरि सजिलोसँग काम हुन्छ. होइन भनेदेखि अब कन्ट्र्याक्टर मोबिलाइज भयो, अलिअलि खन्यो, त्यसपछि त्यसपछि 10 वटा समस्याहरू आएपछि त्यो अब त्यो त्यतिकै बस्ने भयो. त्यतिकै बस्दाखेरि अब पब्लिकलाई त त्यसको सिधा इम्प्याक्ट पर्छ, उहाँको मोबिलिटीमा उहाँको लाइभलीहुडमा चाहिँ असर पर्छ, हेल्थमा असर पर्छ होइन. त्यसपछि प्रोजेक्ट डिले भएपछि त्यो प्रोजेक्टको कस्ट बढ्न जान्छ, त्यसले गर्दाखेरि त्यो ट्याक्स पेयरको पैसा पनि त्यसमा बढी लाग्ने भयो, गभर्मेन्टले कम्पन्सेट गर्नु पर्ला अथवा चाहिँ हामीले नै त्यसमा बढी खर्च गर्नु पर्ला. तर कतै न कतैबाट त्यो रिसोर्सेसहरू त लाग्यो नि भनेपछि त्यो पनि अर्को एउटा मेजर समस्या छ. अर्को कुरा चाहिँ अब यो मेटेरियल्सहरू हामीलाई चाहिने र मेटेरियलहरू चाहिँ रेडिली एभाइलेबल छैन. हामीसँग डाँडाकाँडाहरू छन्, एउटा कुनै एउटा पर्टिकुलर एउटा हिल लाइन ल काठमाडौँको लागि यो सोर्स हो, 15 वर्ष 20 वर्षलाई यो सोर्स सफिसियन्ट छ, सबै क्वेरीहरू त्यहीँ जाऊ, त्यहीँ प्रोडक्सन गर, अब स्यान्ड पनि त्यहीँबाट ल्याऊ, ग्राभल पनि त्यहीँबाट ल्याऊ, एग्रिड पनि त्यहीँबाट ल्याऊ. त्यो क्वालिटी कन्सिस्टेन्सी पनि भयो, एउटा रिलायबल सोर्स पनि भयो, त्यो डिजाइन गर्दाखेरि पनि त्यही मेटेरियलको बेसिसमा डिजाइन हुन्छ र चाहिँ अब अरू हेडेक पनि भएन भने चाहिँ कम्फर्टेबल हुन्छ, प्रेडिक्टेबल हुन्छ, आउटपुट चाहिँ सर्टेन एउटा मिनिमम स्ट्यान्डर्डको क्वालिटीको हुन्छ, अन्तबाट ल्याउन पाउँदैन भने त्यो गर्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट पनि कम हुन्छ, सबै इन्भाइरोमेन्टल मिटिगेसन मेजर्सहरू पनि सबै त्यही एरियामा कन्सन्ट्रेट गरे भयो होइन. त्यस्तो खालको पोलिसी छैन, त्यस्तो स्थितिहरू छ. अब हाम्रो मसिनहरूलाई क्यालिब्रेट गर्नु पऱ्यो भनेदेखि एउटै मात्र एजेन्सी छ होइन. अनि चाहिँ त्यो टेस्टिङ मेटेरियल टेस्टिङको कुराहरूलाई पनि अलिकति हामीले इम्प्रुभ गर्नुपर्ने छ. अब वीरेन्द्र सर, यसका लागि जस्तो तपाईँले सुरुमा उठाउनु भएको एउटा जनशक्तिको, दक्ष जनशक्तिको कुरा गर्दाखेरि
सिटिभिटीले गरेको प्रयत्न पुगेन भन्ने हो या हाम्रा कलेजहरूले इन्जिनियरिङ कलेजहरूले करे कोर्समै अलिकति एकचोटि सोच्नु पर्यो भन्ने कुरा हो यो कुरा पनि हो सर यो कस्तो भने अब अल्टिमेट इम्प्लोयर भनेर त हामी हो नि हामी हो अथवा हाम्रो डिजाइन अफिसहरू हो अथवा चाहिँ कन्सल्टिङ एजेन्सीहरू होस् अब इन्जिनियरिङ म्यान पावरको कन्ज्युमर त हामी हो अथवा स्किल म्यान पावर प्लम्बर कार्पेन्टर कन्ज्युमर पनि हामी हो भनेपछि इन्डस्ट्री र एकाडेमिक इन्स्टिट्युसन्सहरूको जुन डायलग हुन्छ नि त्यो चाहिँ एकदम फ्रिक्वेन्ट हुनु पऱ्यो होइन उहाँहरूको करिकुलम उहाँले दिने सर्भिसेसहरू कस्तो छ के छ अनि त्यो अनि त्यसमा चाहिँ अब हाम्रो फिडब्याक जानु पऱ्यो एउटा वीरेन्द्र सर यस्तो लाग्दैन महासङ्घ यति ठुलो संस्था छ देशभरिका निर्माण व्यवसायहरूको छातासँग 12,500 आबद्ध भएको संस्था हो महासङ्घले चाहिँ कहिले त्यो सोच बनाएन यस्तो खालको एउटा ट्रेनिङ इन्स्टिच्युट हामी आफैले सुरु गर्नुपर्छ कि अथवा त्यो व्यवस्थापन गर्नुपर्छ कि भन्ने विषयमा महासङ्घले सोच नबनाएको होइन एउटा यो कन्स्ट्रक्सन इन्डस्ट्री ट्रेनिङ सेन्टर भनेर महासङ्घले अरू एक दुईवटा अरू अरू एजेन्सीहरूसँग मिलेर एउटा स्थापना गरेको छ त्यो सायद अहिले पनि जीवितै छ तर त्यसले चाहिँ जसरी काम गर्नुपर्ने हो जसरी अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ विभिन्न कारणवश त्यो अगाडि बढ्न सकेन अब अहिले पनि हालै पनि अब महासङ्घको अन्तर्गतको त्यो ट्रेनिङ एन्ड रिसर्च डेभलपमेन्ट कमिटी छ उसले चाहिँ विभिन्न ठाउँमा सानोतिनो ट्रेनिङहरू चाहिँ गरिरहेकै छ तर त्यो स्केल पुगेन क्या अब हाम्रो हामीलाई चाहिँ 10,000,000 चाहिँ नम्बरमा हामीलाई चाहिँ ट्रेन म्यान पावर चाहिन्छ भनेपछि एउटा महासङ्घको एउटा आफ्नो एउटा हम्बल उसले इनिसिएसनले मात्रै त्यो चाहिँ हुनसक्ने स्थिति छैन त्यो लेभलमा नभए पनि हाम्रो आफ्नो आवश्यकता अनुसार हामीले पनि दक्ष जनशक्तिलाई ट्रेनिङ दिने गर्ने काम चाहिँ एकदमै एकदमै नितान्त एकदम अपरिहार्य जस्तो अर्को सरले उठाउनु भएको कुरो यो गुणस् यो चाहिँ निर्माण सामग्रीहरूको गुणस्तर हेर्ने कुरा त हामीसँग चाहिँ गुणस्तर विभाग पनि छ गुणस्तर विभागले गरिराखेका छैन गुणस्तर विभागले गरिरहेको छैन गरेका छैन भन्ने होइन उहाँहरूले चाहिँ नेपाल स्ट्यान्डर्डको चाहिँ मार्क दिनुहुन्छ त्यो छ तर के भने हामी त्यतिमा मात्रै हामी सन्तुष्ट हुने होइन त्यो लेभलको चाहिँ छैन अनि उहाँहरूले दिनुहुन्छ तर त्यो एनएस मार्क हेरेर हामीले फटाफट हामी गर्दैनौँ हामी पनि गर्दैनौँ हाम्रो इम्प्लोयरहरूले पनि त्यसलाई गर्न दिनुहुन्न हामीले ल सिमेन्टमा एनएस मार्क लगाएछ भनेदेखि हामीले एनएसको अथवा अब इन्डियाबाट ल्याउने हो भने आइएस मार्क लगाएको सामान नै ल्याउँछौँ तर त्यसपछि पनि हामीले चाहिँ विभिन्न चरणमा त्यसलाई टेस्ट गर्छौँ पहिले नै ड्यु डेलिजेन्स गरेर टेस्ट गरेर उहाँहरूको टेस्ट फ्याक्ट्रीको टेस्ट सर्टिफिकेट लिएर त्यो क्वालिटीको चेन हामीले क्वालिटी एस्योरेन्सको काम गर्दाखेरि त्यो सबै कुराहरू गरेर गर्छौँ त्यहाँदेखि नै त्यो प्रोजेक्टको एन्ड रिजल्ट कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यतिदेखि नै सुरु हुन्छ त्यसपछि डिजाइन कस्तो हुन्छ त्यसपछि त्यसमा लाग्ने मेटेरियलहरू के हो होइन यो चाहिँ एउटा अल्टिमेटमा होइन यो दोषी त्यो दोषी भने त्यो ब्लेम गेमले त्यसले हामीलाई कहीँ पुर्याउनेवाला छैन अब निर्माण व्यवसाय भनेको नि यो देशको नै नागरिक हुन् उनीहरूलाई पनि देशको माया हुन्छ होइन बिजनेस गर्नुपर्छ प्रफिट डेफिनेटली चाहिन्छ प्राइभेट सेक्टरलाई नभएदेखि अर्गनाइजेसन बाँच्दैन तर त्यो आफूले बनाएको संरचना दिगो होस् भन्ने जसलाई पनि चाहना हुन्छ आजको भोलि भत्किस् भन्ने सोच कसैलाई पनि हुँदैन होइन त्यसमा चाहिँ हाम्रो ओभरअल इन्भाइरोमेन्टले चाहिँ त्यसमा सपोर्टिभ भूमिका खेल्नुपर्छ अब वीरेन्द्र सर हामी अन्तिममा पनि छौँ निर्माण व्यवसाय आफैले यी एक दुई तिन यी कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने केही लाग्छ यहाँलाई निर्माण व्यवसायले पनि आफ्नो दक्षता आफ्नो कम्पिटेन्सलाई जहिले पनि अब बढाउँदै लानुपर्छ आफ्नो स्टाफहरूलाई ट्रेनिङ दिने चाहिँ एथिकल प्र्याक्टिसमा चाहिँ आफूलाई लगाउने र यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको कुराहरूमा चाहिँ अब लिगल साइडमा अब डकुमेन्ट राम्रोसँग पढ्ने हेर्ने बिड गर्दाखेरि तर इन्टर्नली आफ्नो पनि अब दक्ष इन्जिनियर राख्ने उनीहरूलाई ट्रेनिङ दिने हाम्रो लेबर ल छ अरू सबै लिगल कम्प्लायन्सेसहरू हेर्ने अब अनि अब हाम्रो प्रोजेक्ट टिम दरिलो राख्ने आफ्नो स्टाफहरूलाई चाहिँ आफ्नो सकेसम्म आफ्नै अर्गनाइजमेन्ट कन्टिन्यू हुनसक्ने गरी उहाँहरूको चाहिँ त्यो वृत्ति विकासको कुराहरूलाई चाहिँ अगाडि बढाउने यावत कुराहरू त्यो चाहिँ एउटा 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 व्यवसायले प्राइभेट एजेन्सीले चाहिँ गर्नुपर्ने कुराहरू त डेफिनेटली गर्नुपर्छ हुन्छ वीरेन्द्र सर यो यहाँको यो अमूल्य समय र यो सुझाव सँगसँगै विचारका लागि पनि धेरै धेरै धन्यवाद हजुर धन्यवाद दर्शकबिन्दु आज हामीले कार्यक्रम निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा विशेष गरी निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न प्राविधिक समस्याहरूका विषयमा हामीले छलफल गऱ्यौँ वीरेन्द्र राज पाण्डेज्यूसँग जो नेपाल निर्माण व्यवसाय महासङ्घका प्राविधिक विज्ञ सल्लाहकार पनि हुनुहुन्छ र सँगसँगै नेपाल आदर्श निर्माण कम्पनीका निर्देशक पनि हुनुहुन्छ यो छलफल यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया सुझाव दिन नभुल्नुहोला हामी अर्को बिहिबार अर्को व्यक्तित्वसँग
निर्माण बहस लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रो अतिथि वीरेन्द्रराज पाण्डेज्यू लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते दर्शकवृन्द, आजको निर्माण सरोकार कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, तपाईँहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।